बेला डोजर चलाएको हामी तपाईँहरूलाई पोखराको महेन्द्र पुलबाट दृश्य देखाइरहेका छौँ। काठमाडौँमा बालन शाहले डोजर चलाउन सुरु गरिसकेपछि पोखरामा पनि यति बेला डोजर चलाउने कार्य सुरु भइरहेको छ। सार्वजनिक जग्गाको संरक्षण गर्ने उद्देश्यका साथ सुरु भएको अभियान आज महेन्द्र पुलमा आइपुगेको छ। दर्शकवृन्द, वर्षौँदेखि पोखरा महानगरपालिकाले भोग चलन गर्दै आइरहेको वडा नम्बर 9 अन्तर्गत महेन्द्र पुलबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। हो दर्शकवृन्द, पोखरा महानगरपालिकाले भोग चलन गर्दै आएको जमिनको दायाँ र बायाँ जीर्ण अवस्थामा रहेका सटरहरू आज भत्काइएको छ। पोखरा सहरलाई अब स्वच्छ सफा हराभरा बनाउने अभियानको सुरुवात भएको छ। यसभन्दा अगाडि हामीले तपाईँहरूलाई पोखरा महानगरपालिका वडा नम्बर 25 डोजर चलाएको दृश्य देखाएका थियौँ भने दर्शकवृन्द, त्यसको केही दिन नबित्दै हिजो पोखरा महानगरपालिका वडा नम्बर 4 वडा अध्यक्षले सडक पेटी खाली गर्नको लागि केही दिनको अल्टिमेटम दिएर सम्झाइ बुझाइ गर्नुभएको थियो भने आज पोखरा महानगरपालिकाले 35 पुगिसकेपछि यति बेला डोजर चलाएको हो। पोखराको लेकसाइड सेदीमा रहेको वाइयुके सुपर मार्केटमा सटर बुकिङ खुला। विदेश जाने होइन, नेपालमा नै केही गर्छु भन्नेहरूका लागि पोखराका युवा व्यवसायी युवराज खतिवडाले सञ्चालन गरेको यो बजारमा आउनुहोस्, लगानी गर्नुहोस् र व्यवसायी बन्ने सपना पूरा गर्नुहोस्। आउँदै गरेको दसैँ तिहारको अवसरमा विशेष छुटको पनि व्यवस्था रहेको छ। सम्पर्क वाइयुके सुपर मार्केट पोखरा लेकसाइड सेदी पामे खपाउँदै जाने बाटोमा। सम्पर्क 98569113। दर्शक महानुभाव, डोजर आइपुगेको छ। यो पोखरा महेन्द्र पुलको दृश्य रहेको छ। यति बेला सरकारी जमिनहरू संरक्षण गर्नुपर्छ। अब यहाँ भएको भवनलाई भत्काएर पार्क बनाउने भन्ने योजना अगाडि बढेको छ भने अगाडिपट्टि पोखरा आर्ट ग्यालेरी रहेको छ। यो जग्गा पोखरा महानगरको रहेको थियो र यति बेला महानगरपालिकाले आज डोजर लगाएर यहाँ राम्रो पार्क बनाउनुपर्छ भनेर पार्क बनाउने योजना बनाइरहेको छ। विविध योजनाहरू छन्, त्यो हामी तपाईँहरूलाई पोखराका मेयर धनराज आचार्यले अहिले तपाईँहरूमा भन्नुहुनेछ। अहिलेलाई चाहिँ यति बेला डोजर आइपुगेको छ। बिहानको समयमा यति बेला निकै नै मानिसहरूको भिड लागेको छ भने 8:30 भएको छ। 35 सूचना दिइसकेपछि यति बेला महानगर प्रमुख पनि आइपुग्नु भएको छ, धनराज आचार्य र दक्षिण पोखराको दृश्य रहेको छ। यतापट्टि मेयरहरू हुनुहुन्छ, त्यसै गरी
पोखराको महेन्द्र पुलबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। यति बेला डोजर चलिसकेको छ। पोखराको लेकसाइड सेदीमा रहेको वाइयुके सुपर मार्केटमा सटर बुकिङ खुला। विदेश जाने होइन, नेपालमा नै केही गर्छु भन्नेहरूका लागि पोखराका युवा व्यवसायी युवराज खतिवडाले सञ्चालन गरेको यो बजारमा आउनुहोस्, लगानी गर्नुहोस् र व्यवसाय बन्ने सपना पूरा गर्नुहोस्। आउँदै गरेको दशैं तिहारको अवसरमा विशेष छुटको पनि व्यवस्था रहेको छ। सम्पर्क वाइयुके सुपर मार्केट पोखरा लेकसाइड सेदी पामे खपाउँदै जाने बाटोमा। सम्पर्क 9850629113। Thank you.
वर्तमान भाव पोखराको मैनपुलबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यति बेला पोखरा महानगरपालिकाले पनि ठेका बिहानै डोजर चलाउन सुरु गरेको छ भने यति बेला थुप्रो मानिसहरूको यहाँ भिड लागेको छ। यो पोखराको व्यस्त सडकको रूपमा पनि चिनिने मुख्य बजार रहेको क्षेत्र रहेको छ र यहाँ सरकारी जमिनको संरक्षण गरौँ, अलिकति पोखरालाई राम्रो बनाऊ र पोखराको मैनपुल आउँदाखेरि राम्रो देखियोस् भन्ने हिसाबले यहाँ पार्क बनाइने र विविध योजनाहरू ल्याइने भनेर जानकारी प्राप्त भएको छ र महानगरले यति बेला यहाँ रहेका व्यवसायहरूलाई 35 दिने अल्टिमेटम दिएर 35 दिन पुरा भइसकेपछि यति बेला डोजर चलाएको र अहिले पनि व्यापारीहरूले कहिले चाहिँ सामान चाहिरहनु भएको छ, डेकोरेसनको सामान चाहिँ हुनुहुन्छ भने महानगरपालिकाले यतापट्टि डोजर चलाइसकेको छ। हामी तपाईँहरूलाई पोखराको मैनपुलबाट दृश्य देखाइरहेका छौँ। पोखराको लेकसाइड सेदीमा रहेको वाइयुके सुपर मार्केटमा सटर बुकिङ खुला। विदेश जाने होइन, नेपालमा नै केही गर्छु भन्नेहरूका लागि पोखराका युवा व्यवसायी युवराज खतिवडाले सञ्चालन गरेको यो बजारमा आउनुहोस्, लगानी गर्नुहोस् र व्यवसायी बन्ने सपना
पूरा गर्नुहोस्। आउँदै गरेको दशैं तिहारको अवसरमा विशेष छुटको पनि व्यवस्था रहेको छ। सम्पर्क वाईयुके सुपर मार्केट पोखरा लेकसाइड सेदी पामे खपाउँदै जाने बाटोमा। सम्पर्क 9560 29113।